अन्तत क्रिकेटर सन्दीप लामिछाने निर्दोष साबित भएका छन्। उच्च अदालत पाटनले आज सन्दीप लामिछानेको मुद्दाको फैसला सुनाउँदै काठमाडौँ जिल्ला अदालतले सुनाएको फैसलालाई उल्ट्याएर सन्दीपको पक्षमा फैसला सुनाएको हो। केही समय पहिले काठमाडौँ जिल्ला अदालतले गौशाला 26 गरिबीको फाइदा उठाउँदै सन्दीपले होटलमा लगेर जबरजस्तीकरणी गरेको ठहर गर्दै सन्दीपलाई 8 कैदका साथै 3,00,000 जरिवाना र क्षतिपूर्ति बापतको पीडित भनिएकी किशोरीलाई 2,00,000 तिर्नुपर्ने फैसला सुनाएको थियो। उक्त फैसलालाई चुनौती दिँदै क्रिकेटर सन्दीप लामिछानेले उच्च अदालत पाटनमा पुनरावेदन गरेका थिए। पाटन उच्च अदालतमा निकै ढिलो गरी गरिएको सन्दीपको मुद्दाको फैसलामा अन्तत जिल्ला अदालत काठमाडौँले सुनाएको फैसलालाई उल्ट्याउँदै सन्दीप लामिछानेलाई सफाई दिइएको हो। हिजोबाट शुरू भएको सन्दीपको मुद्दाको बहस आजसम्म चलेको थियो। हिजो अदालती समय सकिँदासम्म बहस नसकिएका कारण हेर्दा हेर्दैमा रहेको थियो। आज अदालतको समय शुरू भएसँगै बहस शुरू भएको थियो। दुवै पक्षको बहसमा होटल जाँदाको र निस्कँदाको सीसीटीभी फुटेजबारे निकै चर्चा भएपछि फैसला सुनाउनु भन्दा पहिले न्यायाधीशले फुटेज मगाएर हेरेका थिए। त्यस पश्चात अदालतले सन्दीपको पक्षमा फैसला सुनाएको हो। अदालतबाट आफ्नो पक्षमा फैसला आए लगत्तै सन्दीपले आफूलाई न्याय दिएको भन्दै न्यायाधीशहरूप्रति आभार प्रकट गरेका छन्। साथै आफ्नो अदालतप्रति पूर्ण विश्वास र आस्था थियो र भविष्यमा पनि रहनेछ भनेका छन्। सन्दीपले सफाई पाए लगत्तै अदालत बाहिर सुरक्षा कर्मीले कडा रूपमा सुरक्षा दिइरहेका छन् भने सन्दीपका समर्थकहरू खुसीले नाचेका छन्। सन्दीपले अदालतबाट सफाई पाएसँगै अब विश्वकप खेल्ने बाटो खुलेको छ। अब क्यानले गरेको निलम्बन तत्काल फुकुवा गरेर T20 विश्वकप खेल्ने बाटो खुलेको हो। आजबाट सबैका चेहेता खेलाडी खेल मैदानमा देखिनेछन्। विश्वकप खेलको लागि अग्रिम शुभकामना।